हेलो साथीहरू नमस्ते स्वागत छ मेरो युट्युब च्यानल अन्त युट्युब च्यानलमा मात्रै यो कौसीको खेती र फलफुलको प्लान्टहरूको बारेमा मात्रै यस च्यानलमा मैले भिडियो राख्छु अनुराधा च्यानलमा र दसैँको बेलामा सम्पूर्ण मेरो प्यारो मेरो युट्युब च्यानल हेरेर सपोर्ट गर्ने साथीहरूलाई धेरै दसैँको शुभकामना। यस दसैँमा सबैको घर परिवारमा सुख शान्ति समृद्धि छाओस्, जताततै खुसियाली रहोस् भन्न चाहन्छु। र आज यो गोदावरीको फुल देखाउँदै हजुरहरूसँग यो गोदावरीलाई मैले कसरी टेक केयर गरेर यतिसम्म हुर्काएँ भन्ने कुरा, यो गोदावरीहरूलाई मैले कसरी सपोर्ट दिँदैछु भन्ने विषयमा भिडियोमा राखेको छु। र गोदावरी सबैभन्दा पहिला त हामीले असारको लास्ट हप्ता साउनको पहिलो हप्तामा चाहिँ गोदावरी फुलहरूलाई चाहिँ टुप्पा टिपेर प्लेन बालुवामा अथवा मल नहालिकन माटोमा गाड्ने टुप्पालाई। अनि त्यसपछि 1 महिनापछि त्यसले जरा हाल्छ, यो गोदावरी फुलले जरा हाल्छ। अनि त्यसपछि उखाल्दै अर्को ठाउँमा सार्नुपर्छ। अर्को ठाउँमा मल माटो हालेर कन्टेनरमा अर्को ठाउँमा त्यो बिरुवा सारेपछि त्यो जरा 1 महिनाभित्रमा त्यो फुलको जराले माटो पकड्छ। अनि त्यसपछि 1 महिनापछि यो गोदावरी फुलको पिन्चिङ भनेको टुप्पा टिप्दै लैजानुपर्छ। हरेक हप्तामा पिन्चिङ गर्ने। त्यस्तो गर्नाले गोदावरी फुल एकदमै बुस्सी एकदमै बाक्लो भएर आउँछ, झम्म भएर आउँछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो कति धेरै झम्म छ। मात्रै एउटा बुटा हो नि, यो मात्रै एउटा बुटा हो, तर यति धेरै झम्म परेको छ। त्यही प्रोसेस हो। पिन्चिङ गर्दै हरेक हप्ता पिन्चिङ गर्दै नयाँ हाँगाहरूमा पिन्चिङ गर्दै टुप्पा टिप्दै फ्याँक्दै गर्नुपर्छ। त्यस्तो गर्दै अनि टाइममा जस्तै रोपेको 1 महिनापछिबाट झोल मलहरू हाल्दै लैजानुपर्छ। मैले चाहिँ झोल मल हाल्छु। झोल मलमा चाहिँ पिना र हड्डीको मल भिजाएर पानीमा भिजाएर 1 हप्ता अथवा 10 दिनसम्म भिजाएर 1 बाल्टिन पानीमा अलि 1 मग्गा हालेर चाहिँ त्यो घोल बनाएर चाहिँ सबै गोदावरी फुलहरूमा जति पनि गोदावरी रोपेको हुन्छ त्यसमा हाल्ने गर्छु मैले। अनि त्यस्तै गरेर पिन्चिङ हप्तामा पिन्चिङ गर्दै जाने। अनि महिनामा अथवा 15 दिनमा त्यो झोल मल हाल्दै जाने गर्दै लास्टमा चाहिँ एकदम बुस्सी भएर आउँदाखेरि अनि त्यसलाई सपोर्ट दिने, जब सपोर्ट दिने बेला पनि हुन्छ, फुल झम्म भइसकेपछि त्यसलाई चाहिँ यसरी जसरी मैले यहाँ सपोर्ट गरेको छु त्यसरी सपोर्ट गर्दै यो सिन्की अथवा स्टिकहरू गाडेर मजाले झम्म भएको गोदावरीलाई यसरी सिन्काहरूले गाडेर अनि त्यसपछि रस्सीहरूले बाँधेर सपोर्ट गर्नुपर्छ, ताकि त्यो हाँगाहरू नभाँचियोस्, त्यो हाँगाहरू नछिलियोस् भनेर। अनि त्यसरी बाँधेर चाहिँ कोपिला नआउँदासम्म पिन्चिङ गर्दै लैजानुपर्छ, टुप्पा टिप्दै लैजानुपर्छ। अनि जब हामीले कोपिला देख्छौँ नि फुलमा, गोदावरीको बिरुवामा कोपिला देखेपछि बल्ल पिन्चिङ गर्न स्टप गर्नुपर्छ। जस्तै यहाँ मैले यिनीहरू पुरै कोपिला सुरु भइसकेछ, यिनीहरूमा कोपिला सुरु भइसकेछ, त्यसैले मैले चाहिँ यिनीहरूमा पिन्चिङ गरेको छैन। तर यसमा यो कोपिला लागेको छैन, कोपिला लाग्न सुरु भएको छैन अझै, त्यसैले म यसमा चाहिँ अझै पिन्चिङ गर्दै छु कि। यसरी मैले सुरुबाट लास्टसम्म चाहिँ होरियो तरिकाबाट गोदावरी फुललाई हुर्काउँछु, टेक केयर गर्छु। र आज चाहिँ मैले यो जति पनि मेरो घरमा गोदावरी फुलहरू छ त्यसलाई चाहिँ बुस्सी भइसकेको छ, त्यसलाई चाहिँ सपोर्ट गर्न मैले भिडियो लिएर आएको छु। र आधा चाहिँ मैले सपोर्ट गरिसकेको छु भने आधा चाहिँ मैले गर्दैछु। त्यही साथीहरू, मैले चाहिँ घरकै जति पनि यो बोट बिरुवाबाट हाँगाहरू डाँठहरू निक्लिन्छ त्यसलाई नै कलेक्सन गरेर राखेको छु। यही डाँठहरूले, यही स्टिकहरूले चाहिँ मैले चाहिँ अब यो गोदावरीहरूलाई सबै सपोर्ट गर्नेछु। कसैको गरिसकेको छु, जस्तै यहाँ पहिला हुर्किसकेकोहरूलाई सपोर्ट गरेको छु। जस्तै यो बाँसहरूले
यसरी रस्सीहरूले बाँधेर मैले कसैलाई सपोर्ट गरिसकेको छु भने अझै कति धेरै बाँकी छ यो सपोर्ट गर्न। यदि सपोर्ट गरेन भने जस्तै हामीले यो पिन्चिङ गर्दाखेरि निक्लेको हाँगाहरू के यस्तो लाछिन्छ के, त्यसैले चाहिँ सपोर्ट गर्न एकदमै जरुरी छ। यो चाहिँ अझै स्टिल पिन्चिङ हुँदैछ यसको, किनभने यो अहिले अलिक ढिलो ढिलो फुल्ने भएकोले यो अझै पिन्चिङ गरेर भ्याएको छैन। तर यताको चाहिँ पिन्चिङ कम्प्लिट भइसक्यो। एनुर कोपिला लगाइसकेको छ नि त। अब यसैलाई चाहिँ म कसरी सपोर्ट दिन्छु भन्ने कुरा हजुरसँग देखाएको छु। र यो तारहरू लिएछु मैले, तार यो रस्सीहरू लिएछु। यो रस्सीहरू यो स्टिकहरूको सहायताले चाहिँ यो गोदावरीको फुललाई अब चाहिँ म सपोर्ट गर्न गइरहेको छु। साथीहरू मैले चाहिँ अहिले यो गमला लिँदैछु। यो गमलाको हाँगाहरू धेरै छ, तर अझै कोपिला भएको छैन, अझै पिन्चिङ हुने अवस्था छ यसको, किनभने यसको कोपिलाहरू स्टार्ट भएको छैन। त्यसैलाई चाहिँ अझै पिन्चिङ जारी हुन्छ यो। अब चाहिँ मैले उसको यो कन्टेनरको यो गोदावरीलाई मैले यसरी गरिदिनेछु। यसरी चारैपट्टि यो गाडेर, लट्ठी गाडेर, स्टिक गाडेर एउटा कन्टेनर मैले चाहिँ 4वटा गाड्ने छु। 4वटा गाडेर मैले चाहिँ सानो सानो तारहरू लिएछु पहिला। यो तारहरूलाई चाहिँ यसरी यो हाँगालाई यसरी यो स्टिकमा यसरी बान्दै लैजानेछु। यसरी यसले चाहिँ हाँगाहरू लाछिन पाउँदैन लास्टसम्म गएर, अनि मजाले फुल्नेछ। हाँगाहरू पुरै यस्तै स्टिकमा बानिदियो भने त जेले नै बान्न सक्छ, यसलाई सपोर्ट दिने मात्रै हो। त्यसैले मैले कोही चाहिँ धागोले बानेछु, कोही तारले बानेछु, कोही यस्तै सानो उहरूले बान्दैछु। यसरी बान्दिसकेपछि एउटा फेरि सरर पुरै अलि माथितिर यसरी सबैलाई सपोर्ट हुने गरेर यसरी यो तारहरू त गाँठो नि पार्नु पर्दैन, सायद अलिकति फनक्क घुमाइदियो नि भइहाल्छ। यताबाट ल्याउनु पर्यो। यसरी एकदम सपोर्ट हुने गरेर चारैतिरबाट बान्दियो भने यो टुट्न पाउँदैन। अब यो एउटा भयो। अब अर्कोको पाली साथीहरू, अब चाहिँ यो एउटा बनाइसकेँ मैले। अब यो नि एकदमै बुसिस भएको छ, यसको नि अब सुरु भइसकेको छ कोपिला लाग्न। त्यसैले यसलाई पनि मैले 4वटा नै गाड्ने छु। यसरी गाड्ने छु र यहाँ रस्सी लिएछु मैले। रस्सीलाई यसरी चारैतिरबाट स्याट सपोर्ट मात्रै गर्छु। यसरी त्यस्तै गरेर यो साइडमा नि र यो हाँगा बाहिर निक्लेकोहरूलाई नि यसरी भित्र घुसाडिदिने। यसलाई
और यसरी सपोर्ट दिँदै सबै भएको गोदावरीहरूलाई हो यसरी सपोर्ट दिँदै राख्दै गर्ने। साथीहरू यो चाहिँ अलिक ठुलो गमला छ। यो गमला अलिकति यसरी अलिकति ठुलो छ यो, र यसमा चाहिँ अझै यो कोपिला लागेको छैन, अझै यो औलो हुन्छ। कोही छिटो फुल्ने, कोही ढिलो फुल्ने भएर कोही चाहिँ फुल्ने तर्खरमा छ, कोही चाहिँ कोपिला नि लागेको छैन, भर्खरै कलिलो भइरहेछ। तर पनि यसलाई पनि अझै मैले सपोर्ट चाहिँ गर्छु यसरी। यसलाई चाहिँ ठुल्ठुलै हालिदिएँ किनभने यो अझै अग्लो हुन्छ। यो चाहिँ भिन्डीको हाँगाहरू है साथीहरू। चाहिँ यसरी बान्दै आवश्यकता अनुसार फेरि आवश्यकता पऱ्यो भने फेरि बान्नुपर्छ। अहिलेलाई चाहिँ अलिअलि यो किनभने यो अझै हुर्किन्छ, अझै बढ्ने क्रम छ यसको, त्यसैले आवश्यकता अनुसार फेरि बान्नुपर्छ पछि। अहिलेलाई चाहिँ यसो सपोर्ट अलिअलि सपोर्ट मात्रै गरेर छोडिदिन्छु मैले। गोदावरी चाहिँ एकदम इजी हुन्छ है, यो फुल चाहिँ एकदमै सजिलो हुर्काउन। त्यसले गर्दाखेरि यो मेरोमा चाहिँ प्रशस्ति छ। म चाहिँ खासै फुल किन्दिनँ, त्यसैले चाहिँ एक गोदावरी यसरी मैले चाहिँ यसलाई चाहिँ सपोर्ट गरेको छु। आवश्यकता अनुसार फेरि यसको अझै सपोर्ट हुनेछ। यो पिन्चिङ गर्न बाँकी छ, त्यसैले यो पिन्चिङ पनि गर्दैछु मैले यहाँ। साथीहरू यहाँ चाहिँ मैले सकेसम्म जसलाई आवश्यकता थियो सपोर्टको त्यो सबै सपोर्ट गरेर भ्याइसकेको छु। आजको अब यो गोदावरी फुललाई खासै पिन्चिङ गर्न नि एकदमै कम भइसकेछ र सपोर्ट दिन नि लगभग सबैलाई सपोर्ट दिइसकेको छु। एउटा दुइटा बाँकी छ, त्यो पछि दिनेछु मैले भन्दै आजको यो मेरो गोदावरीलाई सपोर्ट र टेक केयर कसरी गर्ने भन्ने यो भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त नमस्ते। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुन्छ लाइक, सेयर र सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।